यसैगरी हाम्रो कार्यक्रममा अर्का अतिथि हुनुहुन्छ विकसित साझा पार्टी बागमती प्रदेशका सचिवजी हुनुहुन्छ। उहाँ मेडिकल व्यवसायी पनि हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ। स्वागत छ सकिलजी तपाईलाई हाम्रो कार्यक्रममा। के छ अहिलेको मेडिकल व्यवसायको अवस्था कस्तो छ? मेडिकल व्यवसायको अवस्था भन्दाखेरि चाहिँ नि समग्रमा भन्दाखेरि चाहिँ अवस्था चाहिँ नाजुक छ तपाईको हैन। जुन किसिमले चाहिँ स्वास्थ्यको चाहिँ पहुँच चाहिँ साधारण जनतामा हुनुपर्ने थियो त्यो किसिमको साधारण चाहिँ पहुँचहरू पुग्न सकेको छैन, अहिलेसम्म पुग्न सकेको छैन। यसको चाहिँ मेन चाहिँ दायित्व भनेको सरकारले लिनुपर्ने दायित्व जुन किसिमले थियो सरकारले लिन सकेको छैन। सरकारले चाहिँ ठाउँ ठाउँमा जुन किसिमले चाहिँ जुन किसिमको चाहिँ पहुँच पुर्याइदिनु पर्ने थियो विकट ठाउँदेखि लिएर सहज ठाउँसम्म पनि जुन किसिमको चाहिँ पुर्याइदिनु पर्ने थियो सरकारले पनि पुर्याउन सकेको छ। यसको ज्ञानको अभाव राखिएको छ, ज्ञान भएको छ। स्वास्थ्यमा ज्ञानको जरुरी छ। तपाईँ यो मेन गरेर चाहिँ यो अस्थिर सरकारकै कारण चाहिँ व्यवसाय चाहिँ तपाईको चाहिँ स्थिर हुन सकेन, व्यवसायहरू पलायन हुन गए भन्ने कुरा आइरहेको छ। यसमा के छ तपाईको विचार? यो चाहिँ सही कुरा हो कि सरकारको अस्थिरता होइन, सरकारको नीतिले नै यसलाई चाहिँ धेरै असर गरेको छ। व्यवसायलाई चाहिँ नीतिले नै धेरै काम गरेको हुन्छ। त्यसले गर्दा सही नीति सही कार्यान्वयन भयो भने चाहिँ व्यवसायको चाहिँ तपाईको चाहिँ राम्रो र फलदायी हुन सक्छ। तपाईको चाहिँ सरकारले चाहिँ यसमा चाहिँ ध्यान एक पटक्कै पनि दिएको छैन। अब सरकारले कस्तो नीति बनाइदियोस् भन्ने छ त तपाईको चाहना चाहिँ? कस्तो नीति चाहिँ बनाइदियो भनेदेखि तपाईहरुको व्यवसाय गर्न सजिलो हुन्छ, तपाईहरुलाई चाहिँ के अपेक्षा गर्नुहुन्छ सरकारसँग? नीति भनेको चाहिँ तपाईँ एकैचोटि बन्ने होइन। नीतिको भनेको चाहिँ लामो समयको प्रयासबाट चाहिँ एउटा चाहिँ पूर्ण भएको नीति निस्किन्छ तपाईको चाहिँ। त्यसमा चाहिँ धेरै अध्ययनहरू गर्नुपर्छ, धेरै चाहिँ विशेषज्ञहरूको सल्लाह लिनु, त्यसरी धेरै एक्सपर्टहरूको कुराकानी गर्नुपर्छ। त्यसकारण हरेक तबकासँग चाहिँ पुगेर चाहिँ कस्तो किसिमको समस्या छ त्यो बुझ्नु पहिला जरुरी हुन्छ। तपाईँ त्यो नबुझिकन हामीले माथिल्लो तहबाट चाहिँ नीति बनाएर चाहिँ उनीहरूलाई चाहिँ लाग्न चाहिँ सकिँदैन होइन। त्यसले गर्दाखेरि सबभन्दा पहिला व्यवसायको सबभन्दा मर्का के हो, कुन ठाउँमा मर्का छ त्यो बुझ्नु परेको होइन। त्यो बुझिसकेपछि चाहिँ बिस्तारै यसलाई चाहिँ तपाईँको हामीले चाहिँ उठाउँदै लाँदाखेरि चाहिँ व्यवसायलाई चाहिँ यसरी चाहिँ त्यसलाई मिलाउँदै लाँदाखेरि चाहिँ हामीले चाहिँ व्यवसायलाई चाहिँ कुनै उठाउन सक्ने ठाउँ देखिन्छ। व्यवसाय उठेको खण्डमा चाहिँ देश उठ्न सकिन्छ, तपाईँको समग्र उठ्न सकिन्छ। तपाईँको व्यवसायबाट नै देश चल्ने हो। त्यसले गर्दाखेरि सरकारले नीति चाहिँ बुझेर चाहिँ व्यवसायको मर्कालाई बुझेर नीति ल्याउनु पनि जरुरी छ।